नमस्ते यहाँहरू सम्पूर्णलाई। यो सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा आज मैले फेरि तपाईँहरूलाई एउटा धेरैजना साथीहरूले डिमान्ड पनि गर्नुभएको थियो, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर के होला, अब कतातिर जाला, त्यसको बारेमा चाहिँ आज हामी छलफल गर्दैछौँ। त्यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा कस्तो देखिएको छ, सेक्टरहरूको एनालाइसिस अन्तर्गत यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर आज मैले तपाईँलाई प्रस्तुत गर्दैछु। तपाईँसँग छ पनि यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको स्टकहरू छ भने अब के गर्ने, थप किन्ने अथवा त्यसबाट एक्जिट हुने अथवा होल्ड गर्ने, के गर्दा ठिक होला, त्यसको बारेमा पनि आज हामी डिटेल एनालाइसिस चाहिँ गर्दैछौँ। र जस्तै अस्ति बिहिबारको हेर्नुहुन्छ भने, मार्केटको सिनारियो हेर्नुहुन्छ भने, बिहिबार ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्क एकदमै राम्रो बढ्यो, 5.65% बढेको थियो भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि राम्रो बढेको थियो, 1.28% बढेको थियो है डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो खालको मुभमेन्ट चाहिँ देखिएको छ। किन त भन्दा, जम्मा डेभलपमेन्ट ब्याङ्कमा कतिवटा छ, डेभलपमेन्ट ब्याङ्क 16 डेभलपमेन्ट ब्याङ्क छ होइन, 12 त अस्ति नै बढाएको थियो होइन, बिहिबारकै दिनमा 12 डेभलपमेन्ट ब्याङ्क बढाएको थियो, 4 केही करेक्सन आएको थियो, पहिला धेरै नै बढेको कारणले पनि त्यसमा करेक्सन आएको हुनसक्छ। अब के गर्ने त होइन, अब तपाईँले यो डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले अब बेस्ट भनेकै के गर्न सक्नुहुन्छ, एलटिपीको आधारमा लो प्राइसबाट चाहिँ तपाईँले एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ। जस्तो अहिले लो प्राइसमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको सबैभन्दा लो प्राइस भनेको 400 छ जेबिबिएल, अनि त्यस पछाडि मुक्तिनाथ विकास ब्याङ्क छ 467, अनि यासे डिबिएल छ 485। यसरी चाहिँ तपाईँले लो प्राइसबाट चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै नर्मल्ली अघि हामी बियर मार्केटमा अथवा चाहिँ डाउन ट्रेन्ड मार्केटमा साइडवेज मार्केटमा के गर्छौँ त हामीले भन्दा, लो क्यापबाट हेर्छौँ, लो क्यापमा हेर्छौँ भने अब बुल मार्केटमा तपाईँले लो प्राइसबाट चाहिँ एकुमुलेसन गर्दा हुन्छ, किनभने त्यो सेक्टरै बढेर जाँदा त्यो लो प्राइसको स्टक पनि अलरेडी बढेरै जान्छ। त्यस कारण लो प्राइसमा तपाईँलाई त्यति धेरै ठुलो जोखिम पनि भएन, रिस्क पनि भएन, र तपाईँलाई बढेर जाने चान्स पनि बढी हुने कारणले गर्दाखेरि सामान्य नयाँ लगानीकर्ताहरूको लागि पनि त्यसरी तपाईँले हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। तर तपाईँ आफूले पनि सो अध्ययन गर्नुहोला, त्यसमा एनालाइसिस गर्नुहोला, यो भिडियो हेरेकै आधारमा बाई सेल चाहिँ नगर्नुहोला, आफूले पनि एनालाइसिस गरेर त्यो किन्दा के होला कसो होला तपाईँले हेर्नुहोला है। अब म तपाईँलाई अब एउटा सानो इन्फर्मेसन पनि जान्छु, हाम्रो सन्डेबाट नयाँ क्लास स्टार्ट हुँदैछ टेक्निकल एन्ड फन्डामेन्टल एनालाइसिसको। तपाईँले यो अहिले हाम्रो अफिसियल पेज स्टक गुरुको अफिसियल पेजमा तपाईँले फेसबुक पेजमा तपाईँले लाइक गरेर जोइन गर्नुहोला, यहाँ विभिन्न इन्फर्मेसनहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, पाउनुहुन्छ होइन। अनि त्यस पछाडि तपाईँले यसमा भएको वाट्सएपमा अथवा चाहिँ मेसेन्जरमा गएर त्यसको यो मेसेन्जरको म्यासेजमा गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास सन्डे बेलुका 8 जुमबाट हाम्रो अनलाइन क्लास हुन्छ, र क्लास लिने साथीहरू हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, बाइसेलको लागि सहज हुनसक्छ, यो बुल मार्केटमा तपाईँहरूलाई पनि एउटा चाहिँ राम्रो खालको सहयोग चाहिँ हुनसक्छ है। अब म लागेँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई। अब यहाँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको म इन्डिकेटरबाट फर्स्टमा म तपाईँलाई एनालाइसिस गराउँछु। जस्तै इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई हेर्नुहुन्छ भने कतिमा छ अहिले, 72 रेन्जमा छ, भनेपछि पहिला आरएसआई कहाँसम्म पुगेको थियो, आरएसआई हेर्नुहुन्छ भने 83 पुगेको थियो पहिला होइन, 83 पुगेको थियो, अझै पनि बढ्ने ठाउँ चाहिँ धेरै नै छ आरएसआईबाट हेर्दा। आरएसआईबाट हामी बुलिस पनि देखिन्छौँ, पोजिटिभ देखिन्छौँ। अब त्यस्तै म्याग्डीमा हेर्नुहुन्छ भने म्याग्डीले फेरि पुल ब्याक दिएको छ, यहाँनिर आएर पोजिटिभ एरियाबाट पुल ब्याक दिएको छ, भनेपछि एकदमै स्ट्रङली सेन्टिमेन्ट देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है, पुल ब्याक दिएको छ, यसबाट पनि हामी पोजिटिभ हुनसक्छौँ, बुलिस हुनसक्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ, इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको छ, तर सन्डे मन्डे यदि अप्पर ब्यान्डको पनि ब्रेकआउट दिन्छ भने चाहिँ स्ट्रङली बाई सेन्टिमेन्ट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। अब यो डेभलपमेन्ट ब्याङ्क र नेप्सेको नेचर चाहिँ चार्ट प्याटर्न हेर्नुहुन्छ भने सेम देखिन्छ, नेप्से जसरी बिहेभियर गर्छ त्यस्तै बिहेभियर चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ है। र भोल्युमको लेभल पनि हेर्नुहुन्छ भने भोल्युम एकदमै राम्रो, एभरेज भोल्युमभन्दा निकै नै माथि आइराखेको छ डेभलपमेन्ट ब्याङ्कमा, भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि स्मार्ट मनीहरू बिग मनीहरू इन्ट्री गरिराखेको अवस्था चार्ट प्याटर्नबाट चाहिँ हामी देख्न सक्छौँ। र जसरी अब थोरै मात्रै स्टक भएको फाइनेन्स सेक्टर बढेर गयो, अहिले सुपर बुलमा छ, त्यसले अल टाइम हाईलाई ब्रेक गरिरहेको छ, त्यसरी नै अहिले जब जम्मा 16 स्टकहरू छ, 16 कम्पनीहरू छ डेभलपमेन्ट ब्याङ्कमा भने त्यो डेभलपमेन्ट ब्याङ्क पनि बढेर जाने चान्स चाहिँ एकदमै धेरै देखिन्छ, किनभने त्यसमा पनि अब त्यति धेरै जस्तै बुल मार्केटमा पहिलाको नेप्से इन्डेक्स बढ्दाखेरि जस्तो तपाईँलाई देखाउँछु म, पहिला नेप्से 3200 हुँदाखेरि यसको अल टाइम हाईको रेकर्ड कहाँ थियो भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। जस्तो अल टाइम हाईको रेकर्ड कति थियो, यो रेन्जसम्म थियो, भनेपछि 6432 पुगेको थियो पहिलाको बुलमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको इन्डेक्स है। अहिले कतिमा छ, अहिले मैले भिडियो बनाउँदा 5762 छ, भनेपछि अझ यो अल टाइम हाईसम्म पुग्न नेप्से 3200 पुग्दा यसले पनि अल टाइम हाईलाई चाहिँ
पुग्ने र त्यसलाई पनि ब्रेक गरेर अझ माथितिर जान सक्ने चान्सेस चाहिँ बढी देखिन्छ। अब बाई द वे फेरि करेक्सन आयो भने के गर्ने त कतिपय साथीहरूलाई लाग्न सक्छ, करेक्सन आउँदा तपाईँले यो रेन्जसम्मको करेक्सन चाहिँ वेट गर्नुपर्छ है, सामान्य करेक्सनको रूपमा लिनुपर्छ। जस्तो अहिले मैले यो तल बनाउँदा कतिमा 5430सम्मको रेन्जमा यदि रिटेस्ट गर्न आएछ यदि भने पनि तपाईँहरूले लगभग अब मानौँ न अब यहाँबाट यो रेन्जसम्म रिटेस्ट आएछ भने पनि त्यस पछाडि करेक्सन लिएर यहाँनिर चाहिँ पुग्छ। यदि त्यस्तो भएछ भने झन् करेक्सन आएछ भने त तपाईँ स्ट्रङली बाई गर्न सक्नुहुन्छ, र करेक्सन आएन अलिअलि बढिरहेछ भने पनि तपाईँले यो बुलमा बाई गर्दा फरक पर्दैन है। अब करेक्सन आयो जब तपाईँले रेड क्यान्डलहरू देख्नुहुन्छ भने त बुलमा रेड क्यान्डल देख्नु भनेको बाई अवसर हो, खरिद अवसर हो, त्यसरी बुझ्नु पऱ्यो होइन। यदि त्यस्तो भएन अलि ऱ्यापिडली बढ्ने थालेको छ भने पनि तपाईँले लो प्राइसबाट चाहिँ तपाईँले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। अब डेली टाइम फ्रेममै म आउँछु, डेली टाइम फ्रेममा आउँदा मैले अघि नै बनाइहालेको यो चार्ट प्याटर्नमा तपाईँले यसरी करेक्सन आएछ भने पनि तपाईँहरू त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने अवस्था देखिँदैन। अब अहिले पनि त कतिलाई लाग्न सक्छ धेरै बढिसक्यो होला, माथि पुगिसक्यो होला, अब रिस्क हुन्छ भन्ने लाग्न सक्छ। बुल मार्केटमा त्यति धेरै रिस्क लिनु पर्दैन, त्यति धेरै रिस्क हुन्छ भनेर डराउनु पर्दैन, किनभने अब बुल त अझ रियल बुल त तपाईँको 3200 ब्रेकआउट पछाडि मात्र आउने हो होइन, 3200 पुगेकै छैन, हामी बल्ल 3000 रेन्जमा छौँ अहिले मैले भिडियो बनाउँदा, त्यस कारण त्यति धेरै डराउनु पर्दैन। तर पनि तपाईँले आफूले लिएको स्टकमा स्टप लस पोइन्ट चाहिँ पहिला राखेर अनि त्यस पछाडि बाई गर्नुहोला, त्यो रेन्जभन्दा आफूले रिस्क लिन सक्ने क्षमतासम्म स्टप लस राख्नुहोस्, त्यहाँभन्दा तल आउँछ भने एक्जिट गर्ने हिसाबले तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो यस्तै भिडियो र जानकारीको लागि र नयाँ भिडियोको लागि भिडियोको तल कमेन्ट सेक्सनमा आई वान्ट लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, र अरू सेक्टरको एनालाइसिस तपाईँ चाहनुहुन्छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धेरैजना साथीहरूले मेन्सन गरेको आधारमा म त्यो सेक्टरको एनालाइसिस गर्नेछु। धन्यवाद।